तेस्रो पर्वत शिखर, जसको मन तपाईमाथि अडेसिएर बसेको हुन्छ उसलाई तपाईले शान्ति नै शान्तिमा जोगाएर राख्नुहुनेछ, किनकि उसले तपाईमाथि भरोसा राख्दछ। यशायाह 26 अध्यायको 3 पद। यो भित्रीय वा आन्तरिक शान्तिको पर्वत शिखर हो, जसको मन तपाईमाथि अडेसिएर बसेको हुन्छ उसलाई तपाईले शान्ति नै शान्तिमा जोगाएर राख्नुहुनेछ। उन्नतिमा होस् या विपत्तिमा, रोग बिमारमा होस् वा स्वस्थ हुँदा, धेरै साथीहरूको बीचमा रहँदा होस् या साथीहरू नै नहुँदा, आफन्तहरू साथमा हुँदा होस् या एकान्तमा, तपाईँ जहाँ हुनुहोस् निरन्तर यो शान्ति तपाईँको साथमा रहिरहन्छ। जबसम्म तपाईँ प्रभुको इच्छा अनुसार चल्नुहुन्छ, उहाँले भन्नुभए अनुसार गर्नुहुन्छ, तबसम्म संसारको कुनै पनि शक्तिले तपाईँलाई यो शान्तिदेखि अलग गर्न सक्दैन। न त रोग बिमारले, न त दुःखहरूले, न त कठिनाइहरूले, शत्रुहरूले पनि यो शान्तिलाई खोज्न सक्दैन। यो पूर्ण शान्ति हो। प्रभु येशू ख्रीष्टलाई नचिनेकाहरू सबै प्रकारका सुख सुविधाहरूले सम्पन्न भए तापनि उनीहरूको मनमा शान्ति हुँदैन। उनीहरूले डरै डर र असन्तुष्टता नै असन्तुष्टताको जीवन व्यतीत गरिरहेका हुन्छन्। यो शान्ति केवल उनीहरूको भाग हो जसहरूले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा चिन्दछन्। यो नदी जस्तै अविरल बगिरहने शान्ति हो। जसरी नदीमा पानी बढ्दै बढ्दै जान्छ, यो शान्ति पनि दिन प्रतिदिन बढ्दै बढ्दै जान्छ।